उहाँहरू दुवैले मतदान गर्नुभयो र अहिले हामी 11 बजे भनेपछि झन्डै 10:30 बजे हाम्रो यो मतदान सकिएको छ। त्यसको मतलब झन्डै 6.5 घण्टामा हाम्रा 2000 भन्दा बढी प्रतिनिधिहरूले झन्डै 2100 प्रतिनिधिहरूले मतदान गरेका छन्। मतदानको सम्पूर्ण मतदानको प्रक्रिया पुरा भएको छ। अब यसलाई मुजुल्का उठाउने, सरजमिनहरू गर्ने र मतगणना गर्ने काम बाँकी छ। त्यो क्रम अब अगाडि बढ्छ। ठ्याक्कै कहिले कति समयमा सकिन्छ र पूर्ण रूपमा यो महाधिवेशन सम्पूर्ण प्रक्रिया कति प्राविधिक साथीहरू जो निर्वाचन काममा खटिरहनु भएको छ, यसपटक हामीले इलेक्ट्रोनिक भोटिङ मेसिनबाट यो भोटिङ प्रक्रिया अगाडि बढाएका छौँ। यो हाम्रो लागि एउटा नयाँ अभ्यास पनि हो। र यसमा सफल भइयो भने यो देशका ठुला पार्टीहरू र अरू ठाउँमा पनि जहाँ मतदान हुन्छ त्यो प्रक्रिया सँगै अगाडि जाने सम्भावना छ। त्यसैले यसमा होसियारीपूर्वक हामीले काम गरिरहेका छौँ। त्यसो हुँदा कहिलेकाहीँ ढिलो हुन्छ, कहिलेकाहीँ अलिकति परिस्थिति मिलाउनु पर्ने हुन्छ। अब प्राविधिक साथीहरूको भनाइअनुसार मुजुल्का उठाएर मतगणना सुरु भएको बढीमा 1.5 देखि 2 घण्टामा उहाँहरूले मत परिणाम दिन सक्नुहुन्छ। आजै पद तथा गोपनीयताका शपथहरू आजै हुन्छ कि? विषयमा छलफल हुँदैछ। अब पार्टीको सचिवालयले त्यसलाई सूचना दिन्छ। जस्तो पहिला सर्वसम्मतिको प्रयास थालनी गरेको थियो, सम्भव भएन। अब नेकपा एमाले के म्यासेज लिएर, के सन्देश लिएर जाँदैछ तब जनतामाझ? नेकपा एमाले आन्तरिक हिसाबले एउटा लोकतान्त्रिक प्रक्रियाबाट चल्ने पार्टी हो भन्ने कुराको सन्देश हामीले दिएका छौँ। हलले सहमतिमा एउटा नामावली पनि प्रस्तुत गरेका हो। तर कतिपय कमरेडहरूले आफ्नो इच्छाहरू प्रकट गरेपछि हलले नै उहाँहरूलाई त्यो उम्मेदवार हुने स्वतन्त्रता पनि दिएको छ। उहाँहरूको त्यो अक्षुण्ण राइट हो। नेकपा एमाले एउटा लोकतान्त्रिक विधिबाट चल्छ, स्वस्थ मर्यादित प्रतिस्पर्धा गर्छ पार्टीभित्र र सहमतिको उच्चतम प्रयत्न पनि गर्छ नेकपा एमाले। यो महाधिवेशनबाट त्यो सन्देश दिएको छ। अरू त नेकपा एमाले थप एकताबद्ध भएर जान्छ, अझै ज्यादा जनआधारित भएर जान्छ। आउने चुनावमा एमालेलाई सशक्त पहिलो र बहुमतसहितको पार्टी बनाउने सन्देश लिएर अब हामी जाँदैछौँ। यो चितवन महाधिवेशन नेकपा एमालेको हिस्ट्रीमा एउटा ऐतिहासिक रूपमा हामी सम्पन्न गर्दैछौँ। जस्तो सर्वसम्मतिको जसरी लिस्ट बनेको थियो त्यो अनुसार नजिक आउला या अलिक फरक आउला, के भन्न सकिन्छ? त्यो त म अहिले कसरी भन्न सक्छु र प्रतिनिधिहरूले के मत हालेका छन् होइन। प्रतिनिधिको भावनालाई स्वतन्त्रतापूर्वक अभिव्यक्ति गर्न पार्टीले दिएको छ। अब उहाँहरूले कस्तो भावना अभिव्यक्त गर्नुभएको छ त्यो मत परिणाम सार्वजनिक भएपछि यहाँहरू सबैले थाहा पाइहाल्नुहुन्छ। बाहिर बाहिर सुनिएको कुरा या देखिएका दृश्यहरूबाट के भन्न सकिन्छ भने नेकपा एमाले चाहिँ जसरी सर्वसम्मति सूची बनाएको थियो त्यही सूची मत हाल्ने सूची होइन कि नहाल्ने सूची पनि सर्कुलर गरेर सबैलाई देख्यो, त्यसै अनुसार मतदान भयो भन्ने आवाज छ। त्यस्तो हामीले अफिसियल्ली कुनै पनि त्यस्तो सूचीहरू सार्वजनिक गरेका छैनौँ। अब व्यक्तिगत रूपमा कसैले मत मागे होलान्, आफ्नो परिचय दिए होलान्, आफ्नो केही प्रचार सामग्री दिए होलान्, त्यो बेग्लै कुरा हो। तर पार्टीको आधिकारिक ढङ्गले कुनै पनि सार्वजनिक ढङ्गले लिस्टहरू प्रकाशित भएको छैन र यसमा मतदान गर्ने यसमा नगर्ने भन्ने पार्टीको निर्देशन छैन। अहिलेसम्मको अवस्था यो घडीसम्म आइपुग्दाखेरि नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशन कस्तो रह्यो त यहाँको नजरमा चाहिँ? एकदमै भव्य भयो। उद्घाटनदेखि नै, उद्घाटनभन्दा अगाडिको तयारीदेखि नै हामी एकदमै भव्यताका साथ काममा जुट्यौँ। उद्घाटन ऐतिहासिक भयो। झन्डै 7 लाखभन्दा बढी जनसमूहको सहभागितामा हामीले सोचेको भन्दा पनि ज्यादा त्यो भयो। चितवनले एकदमै भव्य व्यवस्थापन गर्यो। छोटो समयमा यहाँ चाहिँ व्यवस्थापन गर्नुभयो साथीहरूले। खाने, बस्ने, आतिथ्यता, विदेशी पाहुनाहरूको सत्कार, स्वदेशी पाहुनाहरूको सत्कार सबैमा एउटा उच्चतम नमुना देखाएर चितवनबाट हामी फर्किन्छौँ। यहाँ आउने प्रतिनिधिहरूलाई बस्नको लागि, आम सबैलाई बस्नका लागि पनि हिजो 12 बजीसम्म बनेको, त्यसपछि टाइम बढाइयो। आज पनि यो प्रक्रिया लम्बियो भने अब के हुन्छ? होइन, अब आज त लम्बिँदैन। प्रतिनिधिहरू त अब आज बिहानदेखि बिदा भइहाल्नुभयो, भोट हाल्नुभयो, बिदा हुनुभयो। आज बिहानसम्मको उहाँहरूको व्यवस्थापन पार्टीले गरेको छ। यसपछिको व्यवस्थापन यदि उहाँहरू बस्नुहुन्छ चितवनमा, घुम्नुहुन्छ, केही साइड सिन गर्नुहुन्छ भने उहाँहरूको आफ्नो व्यवस्थापनमा हो। आज बिहान पछाडि पार्टीको व्यवस्थापन छैन। पूर्ण रूपमा कमिटी घोषणा ठ्याक्कै कतिसम्म हुनसक्छ त? कति बेला होला, कति बजे होला त्यो भन्न सकिन्छ? मेरो अनुमानमा 2 बजेको आसपासमा हुनसक्छ।
आसपासमा 2 बजेको नेकपा एमालेको सम्पूर्ण कमिटी हामीले पाउँछौँ। 2 बजेको आसपासमा भन्न सकिन्छ। साथीहरूको प्राविधिक साथीहरूको अनुमानको आधारमा मैले भनेको। धन्यवाद। दर्शकबिनहरू, हामीले नेकपा एमालेका सचिव योगेश भट्टराईसँग कुराकानी गऱ्यौँ र पछिल्लो स्थिति बारेमा सम्पूर्ण जानकारी उहाँले हामीलाई दिनुभयो। हामी अब फरक दृश्यहरू देखाउँछौँ। हामी यहाँ चलिरहेको दृश्यहरूलाई यी दृश्यहरू तपाईँलाई देखाउने प्रयास गर्नेछौँ। तपाईँहरू देख्न सक्नुहुन्छ अहिले भर्खरै मतदान सकिएको छ। अब विभिन्न सोचाइहरू उत्पत्ति भएका छन्। विभिन्न मानिसहरूले के सोचिरहेका छन्, के भन्छन्, अब कस्तो नतिजा आउला भन्ने कौतुकता सम्पूर्ण नेता कार्यकर्ताहरूमा छ। हामी विभिन्न यी दृश्यहरू देखाउनेछौँ र केही नेता कार्यकर्ताहरूसँग पनि हामी विचार बुझ्ने प्रयास गर्छौँ। यहाँलाई प्राइम टाइम टेलिभिजनमा स्वागत छ। हस्, धन्यवाद। अब भर्खरै मतदान सकियो, अब कस्तो आउला, कस्तो टिम आउला, तपाईँले के लाग्छ? अब जो प्रतिनिधिहरूले जसलाई चुन्नुहुन्छ त्यही अनुसारको आउनुहुन्छ। पार्टीले सोचे अनुसारको हुन्छ जस्तो हामीलाई लाग्छ। सर्वसम्मतिमा जुन लिस्ट बनाएको त्यही आउँछ भन्ने हुनुहुन्छ? त्यो त भन्न सकिन्न। अब त्यो चाहिँ मतदानको प्रक्रियामा गइसकेपछि जे पनि हुनसक्छ। हामीलाई लाग्छ त्यो हुन्छ भन्ने हामीलाई लाग्छ। त्यस्तो गर्छन् त कोही कुनैलाई टिममा नराखेर बाहिर परेको उहाँले मिलाउनुभयो। न्याय अन्याय भन्ने कुरा त्यो प्रतिनिधिले गर्ने कुरा हो। त्यसमा कसै उहाँहरूको आफ्नो विवेक प्रयोग गर्नुभएको छ। हामीलाई जहाँसम्म लाग्छ त्यही हुन्छ जस्तो लाग्छ। के तलमाथि पर्न पनि सक्ला, किनकि त्यो मतदाताको त्यो सविवेक प्रयोग गर्ने कुरा हो। त्यो टिममा एउटा चाहिँ टिम फरक भए पनि यो मान्छे आवश्यकता पर्छ भन्ने उहाँहरूको महसुस भयो भने त उहाँहरूले गर्ने कुरा। त्यसमा त त्यो भोटिङ प्रक्रिया लगभग सकिसकेको छ, परिणाम आइहाल्छ अब केही समयमा। फेरबदल हुन्छ? फेयर हुन्छ एकदमै। फेर त हुने नै भइहाल्यो। फेरबदल मैले भनेको जस्तो सर्वसम्मतिको सूची एउटा आएको थियो, अब फेरि अरू नामली परेर अरूले दाबी गरिसकेपछि मतदान प्रक्रियामा जान बाध्य भएको थियो। अब कसरी त्यही सर्वसम्मतिको लिस्टलाई अन्तिम रूप पाउँछ या नयाँ आउँदा तपाईँलाई के लाग्छ? त्यो त यस्तो छ, मैले भनिसकेँ अघि नै मतदानको प्रक्रिया चाहिँ सकिसकेको हुँदा जो प्रतिनिधिले जसले बढी मत ल्याउनुभयो उहाँ नै फाइनल गर्नुहुन्छ। मैले यहाँलाई संसदको रूपमा एउटा प्रश्न सोध्न चाहेँ। तपाईँ 10औं राष्ट्रिय महाधिवेशनको अघिल्लो दिनबाट अहिलेसम्म यहाँको अनुभव कस्तो रह्यो तपाईँ? म 7 गतेदेखि यहाँ चितवनमा छु र हामी पार्टीले दिएको निर्देशनअनुसार हामीले आफ्नो भूमिका निर्वाह गरेका छौँ। त्यो रमाइलो लागेको छ। यो एउटा अवसर पनि हो। पार्टीको काम गर्न पाउँदा खुसी लागेको छ। धन्यवाद। दर्शकबिनहरू, नेकपा एमाले 10औं राष्ट्रिय महाधिवेशन 10 गते मध्याह 12 बजेबाट सुरु गरिएको उद्घाटन गरेको 10औं राष्ट्रिय महाधिवेशन लामो रस्साकसी चल्यो। सर्वसम्मतिबाट एउटा नयाँ कमिटी बनाउने प्रयत्न गरियो। बार निरन्तर प्रयत्न पश्चात त्यो प्रयास सफल हुन सकेन र सर्वसम्मतिमा टिम निर्माण, नयाँ कार्य समिति सर्वसम्मतिबाट चुन्न सकेन र अन्त्यमा निर्वाचन प्रक्रियामा जान बाध्य भयो। हामी अब यहाँ बस्नुभएका नेता कार्यकर्ताहरूसँग विभिन्न विचारहरू लिन्छौँ। यहाँलाई प्राइम टाइम टेलिभिजन स्वागत छ। ल, धन्यवाद। अब भर्खरै मतदान सकिएको छ, यहाँलाई के लाग्छ? केही कमिटीमा फेरबदल हुन्छ या जस्ताको तस्तै आउँछ? निर्वाचन हो, निर्वाचन यसै भन्न सकिँदैन। त निर्वाचनमा एउटा परिणाम त आउँछ नै। निर्वाचनमा अब हामीले मतदान गरे अनुसार परिणाम आउँछ। भनिदिनुहोस् कि अब अहिले मुलुकमा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा केपी ओली शर्माको निर्विकल्प नेतृत्व भनेर भनिरहेको बेलामा एउटा विधिले निर्वाचन लडेको अरू साथीहरू लडे तापनि केपी ओलीको विकल्प छैन भन्ने कुरा त व्यवहारले र गतिविधिले पुष्टि भइसकेको छैन र? मलाई त्यस्तो लाग्दैन कि परिणाम अर्को आउँछ भनेर। त्यसो भने जस्तो कार्य समिति बनेको थियो पहिला उहाँले बाँकीका उम्मेदवारहरू चाहिँ उहाँहरू आउनुहुन्न त कमिटीमा? अब पार्टीभित्र पार्टी बाहिर यत्र तत्र सर्वत्र केपी ओलीको विकल्प छैन भन्नाको बेलामा त्योभन्दा अर्को परिणाम आउँछ जस्तो यहाँलाई लाग्छ र भने? मलाई लाग्छ त्यस्तो परिणाम आउँछ जस्तो लाग्दैन। मतदान त्यसमा त्यही अनुसार गर्नुभयो भन्ने कुरा बुझियो। पुरो बुझ्नुहोस् न। यहाँलाई धन्यवाद। यहाँलाई पनि प्राइम टाइम टेलिभिजनमा स्वागत छ। धन्यवाद। अब उहाँले त सर्वसम्मतिमा टिममा आउँछ, जस्तो टिम थियो त्यही आउँछ भन्नु यहाँलाई के लाग्छ? उहाँले जस्तो कुरा गर्नुभयो त्यस्तै कुरा हो मेरो। अर्को छ र त्यो जुन उहाँले भन्नुभएको छ नि, बाहिर भित्र जताततै देशैभरि केपी ओली हुनुहुन्छ। अब झनै त अब केपी ओली भन्दा अर्को विकल्पै छैन। जुन उहाँले भित्र वाचन गर्नुभएको छ अस्ति 12 गते राति, त्यही नै हुन्छ। फेरबदल नहुने के जादुको छडी छ? तपाईँ के देख्नुहुन्छ? फेरबदलै नहुने केपी ओली के छ त आखिरमा? अहिले समय परिस्थिति यो देश र नेपाली जनताको माग हो होइन? त्यसैले हामी यस्तो बेलामा पनि फेरबदलतिर लाग्यौँ भने हाम्रो देशको गति र नेपाली जनताको गति र नेकपा एमाले गति अलिक फरक ढङ्गले देखिन्छ। त्यसैले केपी ओली बाहेक अर्को विकल्पै छ। धन्यवाद। यहाँलाई हामीले विभिन्न विचारहरू लियौँ। धेरैको मत छ सर्वसम्मत। जसरी सर्वसम्मतिको टिम बनेको त्यही अनुसार मात्रै नतिजा आउनेछ भन्नेमा आशावादी छन्। केही विचारहरू भने होइन
केही न्याय नपाएका केही न्याय नभएका र उहाँले उम्मेदवार दिनुभएका उम्मेदवारहरूको पनि पक्षमा पनि नतिजा आउनु पक्षमा हुनुहुन्छ। हाम्रो अगाडि केन्द्रीय सदस्य एमएल कणेल हुनुहुन्छ। यहाँसँग कुराकानी गर्छौँ। यहाँलाई प्राइम टाइम टेलिभिजनमा स्वागत छ। के भन्नु ल भन्नुहोस् के छ? आम पार्टी एकै प्रतिनिधि सदस्यहरूको भावनाको प्रतिनिधित्व गर्ने टिम आउँछ, त्यसमा कुनै दुविधा हुनुपर्ने अवस्था छैन। जस्तो तपाईँसँग मैले पहिला पनि 2 पटक कुरा गरेको थियो। तपाईँ सचिवको आकाङ्क्षी हुनुहुन्थ्यो, अन्तिममा तपाईँ केन्द्रीय सदस्यमा आउनु पर्यो। अब यसमा तपाईँ सन्तुष्ट हुनुहुन्छ त, खुसी हुनुहुन्छ? नेकपा एमालेका अगाडि जे चुनौतीहरू छन् त्यो सामना गर्नका निम्ति हामी बन्द सत्र वा सौराबाट जुन स्पिरिटका साथ अगाडि बढाउनु पर्ने अवस्था रहन्छ र तपाईँले विगतमा मैले भनेको कुरा स्मरण गराउनु पर्यो र म दोहोऱ्याउन चाहन्छु। मैले त्यति बेला भनेको थिएँ नेकपा एमाले भित्र व्यक्तिगत ढङ्गले को कहाँ पर्छ त्यो तपसिलको विषय बन्छ। नेकपा एमाले भित्र विभिन्न मनोविज्ञानको प्रतिनिधित्व गर्नेहरूका निम्ति नेकपा एमाले एउटा यस्तो पार्टी हो कि त्यो सुरक्षित पार्टी हो, त्यसले सबै मनोविज्ञानको कुराहरूको चाहिँ प्रतिनिधित्व गर्छ। व्यक्ति कहाँ पर्छ त्यो तपसिलको कुरा हो भन्ने कुरा मैले त्यति बेलै भनिसकेपछि आजको उत्तर होइन, मैले उत्तर त्यति बेलै दिइसकेको कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ भन्ने लाग्छ। तपाईँ कर्णालीको सम्पूर्ण मत के थियो भने कर्णालीबाट एउटा सचिव पर्नुपर्छ, त्यसमा तपाईँको नाम अगाडि सारिएको थियो, एमएल कणेल सचिव हुनुपर्छ भनेर प्रचार पनि गरेको थियो। अन्तिममा त्यसो भएन। दिलको कतै कुनामा चिसो त छैन नि? तपाईँले भने जस्तै हामीले सारेको माग न्यायोचित थियो, त्यो सबैले सहमत गर्नुपर्ने थियो। कहिलेकाहीँ सामूहिक अभियानमा गर्दा यस्ता कुराहरू बिहोरेर जानुपर्ने एउटा अवस्था रहन्छ। फेरि पनि म तपाईँलाई भन्न चाहन्छु, हामीले अगाडि सारेको कुनै अनुचित माग थिएन, त्यो जायज माग थियो। तर त्यो जायज मागलाई महसुस गराउने कुरामा फेरि समय लाग्न सक्छ, त्यस कारणले हाम्रा माग जायज थिए। तर त्यो माग सम्बोधन नभएका नाममा कुनै चिसो पालेर कुनै अन्यथा लिएर कर्णालीका कोही प्रतिनिधि फर्किनुहुन्छ भन्ने मलाई लाग्दैन। सबै उत्तिकै उमङ्गका साथ फेरि आफ्नो जिम्मेवारीका साथ हामीले चाहिँ के हो त भन्दाखेरि कर्णालीमा नेकपा एमालेलाई पहिलो पार्टी बनाउने गरी नै सबै प्रतिनिधि साथीहरू लाग्नुहुन्छ। त्यसमा मेरो पनि सहभागिता त्यही अनुसार हुन्छ भन्ने कुरा तपाईँको कार्यक्रम मार्फत म सबैलाई जानकारी गराउन चाहन्छु। न्याय महसुस त भएन नि? फेरि पनि मैले तपाईँलाई भने हामीले उठाएको माग जायज छन्। कहिलेकाहीँ माग उठाउँदै पनि त्यो समय क्रम उठाएकै बेला पुरा हुँदैनन्, समय क्रममा ती पुरा हुन्छन्। त्यो काम त्यो जारी नै छ। हामी नेकपा एमाले भित्र कर्णालीलाई मूलधारमा सामेल गर्ने जुन हाम्रो अभियान त्यो जारी छ। तर अहिले नेकपा एमाले भित्र पनि मलाई लाग्छ चाहिँ के हो त महाधिवेशनमा आउँदा हामी 10 जना केन्द्रीय 11 जना केन्द्रीय सदस्य दियौँ, फर्किएर जाँदा त्यसको सङ्ख्या 21 पुग्यो, 21 वा 20 पुगेको एउटा अवस्था छ। केन्द्रीय तहको जिम्मेवारीको उल्लेखनीय सङ्ख्या बढेको एउटा अवस्था छ। यही रापतापका साथ हामी अगाडि बढ्नुपर्ने हुन्छ। धन्यवाद यहाँलाई। हामी यति बेला नेकपा एमालेका केन्द्रीय सदस्य एवं कर्णाली प्रदेशका सह इन्चार्ज एमएल कणेलसँग कुराकानी गरिरहेका थियौँ। अब हामी सम्पूर्ण नेता कार्यकर्ताहरूको विचार लिइरहेका छौँ भने भर्खरै अध्यक्षमा उम्मेदवारी घोषणा गर्नुभएका भीम रावल मतदान स्थलमा आउनुभएको छ। हामी उहाँलाई जोड्ने प्रयास गर्नेछौँ र हामी उहाँतर्फ गइरहेका छौँ। यति बेला अलिक फरक रौनक देखिएको छ, फरक यहाँको दृश्य देखिएका छन्। भर्खरै उम्मेदवारी घोषणा गर्नुभएका भीम रावल आएपछि अहिले स्थिति अलि फरक बनेको छ, अलि रोचक बनेको छ। हामी यो देखाउने प्रयास गर्नेछौँ। यति बेला मतदान स्थलभित्र छिर्नुभएको छ कमरेड भीम रावल, जसले अध्यक्षमा उम्मेदवारी घोषणा गर्नुभएको थियो। उहाँ मतदान स्थलमा छिरिसक्नु भएको छ र हामीले उहाँसँग कुराकानी गर्न सफल पाएनौँ। हामीले कुराकानी गर्न सकेनौँ। यति बेला यो मतदान स्थल हो जहाँ यहीँबाट मतदान भएको थियो। विभिन्न उम्मेदवारहरूमा विभिन्न पदहरूमा यही हलबाट मतदान प्रक्रिया सुरु भएको थियो र यहाँ मतदान सकिसकेपछि अब केही छिनमा सकिसकेको छ र केही छिनमा अब मतगणना जारी सुरु हुनेछ र मतगणना पश्चात नतिजा सार्वजनिक हुने नै छ। हामी ती दृश्यहरू पनि तपाईँले देखाउनेछौँ। हामीले भीम रावलसँग कुराकानी गर्न सकेनौँ र उहाँ हलभित्र छिरिसक्नुभएको कारण अब हामी विभिन्न बाहिर रहनुभएका नेता कार्यकर्ताहरूसँग कुराकानी गर्नेछौँ। नेकपा एमाले 10औं राष्ट्रिय महाधिवेशनलाई एकताको महाधिवेशन बनाउने हर प्रयास गरे पनि सफल नभएपछि अन्त्यमा मतदान प्रक्रियामा जान बाध्य भएर मतदान प्रक्रिया नै सकिसकेको छ। अब केही समयमा नेकपा एमाले 10औं राष्ट्रिय महाधिवेशनबाट नयाँ कार्यसमिति पाउँदैछ, नयाँ समिति पाउँदैछ, नयाँ टिम पाउँदैछ। अब नेकपा एमाले 10औं राष्ट्रिय महाधिवेशनबाट यो देशलाई के सन्देश दिन्छ? अब यो यी राजनीतिक पार्टीहरूलाई के सन्देश दिन्छ?
हामी बुझ्ने प्रयास गर्छौँ। हाम्रो अगाडि सुनिन्द पाण्डे हुनुहुन्छ, यहाँ उपाध्यक्ष हुनुहुन्छ, उहाँसँग कुरा यहाँलाई सर्वप्रथम प्राइम टाइम टेलिभिजनमा स्वागत छ। स्वागत छ यहाँलाई प्राइम टाइम। हस्, धन्यवाद। मतदान प्रक्रिया सब सकियो, अब कसरी मतगणना कति सुरु हुन्छ, कति बेला हामीले नयाँ कार्यसमिति? तुरुन्तै हुन्छ, अब 1-1.5 घन्टाभित्र यो रिजल्ट दिन्छ होला। टेक्निकल्ली त म पनि जान्दिनँ कति टाइम लाग्छ। त्यो सबै चाहिँ मेसिनहरूमा चाहिँ भोटिङ मेसिनहरूबाट चाहिँ पर्सनल त्यो सबैबाट चाहिँ डेटा लिएर कम्प्युटरमा चाहिँ एड गरेपछि बल्ल टोटल रिजल्ट दिन्छ भने चाहिँ यसको लागि कति टाइम लाग्छ होला? 2 घन्टा म्याक्सिमम्, 1-1.5 घन्टामा रिजल्ट आउँछ। तपाईँले सर्वसम्मतिको सन्देश दिन खोज्नु भएको थियो, त्यो सन्देश दिन सक्नु भएन। अब सन्देश के हुन्छ त अब दिने सन्देश नेकपा एमाले 10औं राष्ट्रिय महाधिवेशनबाट? नेकपा एमाले एउटा लोकतान्त्रिक पार्टी हो। यसले लोकतन्त्र, नेकपा एमाले भित्रको लोकतन्त्र यसले चाहिँ सहज बनाएको छ, फराकिलो बनाएको छ। यो अर्को सन्देश हो र यसको बावजुद पनि स्वयं चाहिँ उम्मेदवार भएर हुने भीमरावल कमरेडले पनि के भन्नुभएको छ नि, म त पार्टीकै मान्छे हुँ, पार्टीमा रहन्छु र यो नेकपा एमाले भन्दा पृथक सोच्नलाई गरेको कुरै होइन। त्यसनाले जब नेकपा एमाले भित्रकै आन्तरिक प्रतिस्पर्धाको कुरा हो भने यसमा धेरै ढङ्गले अन्यथा सोच्नुपर्ने जरुरत छैन। यसले चाहिँ अब एमाले भित्र विग्रह आउँछ कि अर्को स्थिति आउँछ कि भनेर चिन्ता गर्नु जरुरी छैन। त्यस कारणले पनि यो एकताकै सन्देश बोकेर नै यो महाधिवेशन सकिन्छ र हामी सबै काममा जुट्छौँ। हिजोको समयमा तपाईँ लगायत भीमराव लगायत तपाईँहरूका सहपाठीहरूले साथ दिँदै आउनुभएको थियो। अन्तिममा यो महाधिवेशन तपाईँहरूले अलिक फरक हुनुभयो, जस्तै एक्लिनुभयो भन्ने बाहिर भीमराव र घनश्याम भुषाल र सचिव भीम आचार्य चाहिँ एक्लिनुभयो भन्ने छ। के एक्लिनु भएको, तपाईँले साथ छोड्नु भएको, तपाईँहरूलाई साथ नदिनु भएको? होइन, साथ छोड्या पनि होइन, उहाँहरूलाई समेट्नको लागि हाम्रो अन्तिम प्रयास थियो र मैले भीमरावलजीलाई भनेको पनि थिएँ, तपाईँ यदि जस्तो अध्यक्षले उपाध्यक्षमा बस्नुहोस् भन्दा तपाईँ बस्नुहोस्, उपाध्यक्ष रहेर जाँदाखेरिमा राम्रो हुन्छ, एकताको सन्देश पनि जान्छ। यो कुरा मैले पर्सनली पनि आग्रह गरेका थिएँ, पछि उहाँले त्यस कुरामा मन्जुरी गर्नु भएन। र तपाईँलाई थाहा छ, हलबाटै अध्यक्षले नै मिलेर जाउँ, तपाईँले उपाध्यक्षमा बस्नुहोस्। अझ त्यति मात्र होइन, म चाहिँ 9औं महाधिवेशनको यो अन्तिम अध्यक्ष हो, किनभने अब सिद्धिन लाग्दैछ। अध्यक्षको नाताले तपाईँ उपाध्यक्षलाई म आदेश दिन्छु, तपाईँ बस्नुहोस् पनि भन्नुभएको थियो। अब त्यसमा उहाँले मन्जुरी नगरेपछि त्यसबाट ठिक छ, हाम्रो पार्टीको एउटा डेमोक्रेटिक कल्चर छ, डेमोक्रेटिक प्र्याक्टिसेस छ। यो प्र्याक्टिस बमोजिम यो काम गरौँ भन्ने कुरा भयो र हामी त्यस अन्तर्गत नै यो निर्वाचन गरेका छौँ। त्यसले कतिपय मानिसहरूले अब हाम्रो विग्रह जाने शक्तिले अब त एमालेभित्र नयाँ विग्रह आउने भयो भनेर खुसी मनाएका होलान्। त्यसमा कुनै चाहिँ त्यो खुसी मनाउनु पर्ने जरुरत छैन। हामी एकताबद्ध भएर जान्छौँ, यो एकडिका भएर जान्छ र सबभन्दा प्रमुख फ्रन्टमा उभिएर स्वयं भीमरावले पार्टी एकताको झन्डा उठाउनुहुन्छ भन्ने मलाई विश्वास छ। यहाँका दृश्य हिजोसम्मका प्रेरणालाई निहाल्ने हो भनेलाई अनुमान गर्ने हो भने अझ पनि अर्को विग्रह हुन्छ कि अझै पनि केही समस्या उत्पन्न हुन्छ कि भन्ने खतरा त झन् होइन। त्यो कसैलाई अब तपाईँहरू विभिन्न खालका शक्तिहरूलाई यसो गरिदिनु पाए रमाइलो हुन्छ भन्ने लाग्यो होला, त्यस्तो हुँदैन। एमाले एकताबद्ध छ, एक ढिका छ, त्यो एक ढिका भएर अगाडि बढ्छ। जुन दिनबाट महाधिवेशन उद्घाटन भएर अहिलेसम्म आइपुग्दा कस्तो रह्यो त यहाँलाई, यहाँको अनुभव? होइन, उद्घाटन सत्र हामीले निकै भव्यतापूर्वक सम्पन्न गऱ्यौँ। हाम्रो अलिकति यो 2 दिनमा सकिन्छ कि बन्द सत्र भन्ने जे हाम्रो व्यवस्थापनको योजना थियो, अब यहाँको व्यवस्थापनको कारणले होइन, मूल केन्द्रीय कमिटीले नै यसको म्यानेज गर्न नसक्दा, कार्यतालिका अनुसार हिँड्न नसक्दा हामीलाई अलिकति लम्बियो महाधिवेशन। लम्बिँदाखेरिमा हाम्रो व्यवस्थापनमा केही त्रुटि भयो होला, प्रतिनिधिहरूलाई खानपिनमा समस्या होला, कहीँ बस्नलाई समस्या भयो होला, स्वयंसेवक या अरू हामीले जसलाई अतिथि बनाएर यहाँ ल्याएका थियौँ उहाँहरू सबैलाई केही न केही कठिनाइ भएको छ। यहाँ विभिन्न समितिमा रहेका साथीहरूलाई पनि कठिनाइ भएको छ। हतारमा बन्दोबस्त थप गर्नुपर्दा कतिपय कठिनाइ भएका छन्। त्यसको लागि यो बृहत उद्देश्यको लागि हिँड्दाखेरिमा कहिलेकाहीँ दुःख पाइन्छ, अलिकति अप्ठ्यारो हुन्छ, सुत्न पाइएन होला, खान पाइएन होला, यसलाई अन्यथा रूपमा नलिनुहोस्। अन्ततोगत यो महाधिवेशन सम्पन्न भएको छ र सफलतापूर्वक एउटा उत्साहका साथ सम्पन्न हुँदैछ। यसैलाई हामीले चाहिँ के भने विजय र उत्सवको रूपमा लिनुपर्छ, यसको सफलताको रूपमा लिनुपर्छ। कमजोरी जरुरै पनि मैले अघि भने जस्तो केही भएका छन्। म आफै पनि मूल व्यवस्थापन समितिको सहसंयोजक, मैले पनि देखिरहेको छु कतिपय हाम्रो बसमा पनि थिएन, या बसमा भए पनि हामीले कतिपय कुरा गर्न नसक्ने स्थिति भयो। यहाँ त यो त इन्टरनेसनल यो होटलहरूको चाहिँ के भने इन्टरनेसनल बुकिङ हुने गर्छ, हाम्रो बसमा छैन। होटलवालाले पनि दिन सक्दैन, बाहिरबाट बुकिङ गरेर आयो भने अर्कालाई बुकिङ दिइसकेपछि उनलाई नदिएर हामीलाई दिनलाई, समय लम्ब्याउनलाई गाह्रो पर्छ। त्यो हामीले पहिल्यै रिक्वेस्ट गरेका थियौँ, तर पनि विभिन्न रूपले यहाँ म्यानेज गर्नुभएको छ, त्यसको लागि धन्यवाद छ। सर्वसम्मतिको लिस्ट अनुसारको नतिजा आउला या फरक आउला? त्यो त नतिजाले बताउँछ, यो त मैले कसरी भन्ने र
नतिजा आओस् तपाईँहरूले आफै थाहा पाउनुहुन्छ होइन मेरो अनुमानको कुरा होइन नि नतिजा हेर्नुहोस् न नतिजालाई पो हेर्नु पर्यो पत्रकारिता टेलिभिजनले पनि यस्तो प्रश्न सोध्छ नतिजा के आउँछ त्यो अहिले भन्नु भनेर चाहिँ कसैले भन्ने यो त भन्न अनुमान त गर्न सकिन्छ ठ्याक्कै नभने पनि त्यस्तो हुँदैन नि नतिजाले तपाईँ पर्खिनुहोस् न एकछिन अङ्क गणितमा एभरेज भन्ने हुन्छ नि होइन हुँदैन त्यस्तो हुँदैन नतिजा आउँछ तपाईँ त्यसैलाई प्रतीक्षा गर्नुहोस् न किन कहिले पनि मिडिया चाहिँ किन हचुवामा बोल्ने जातै होइन नि उसले चाहिँ के भने के होला अब यो चाहिँ ज्योतिष हो र यो त अहिले एकछिनमा नतिजा हस् धन्यवाद हस् यहाँलाई धन्यवाद हामीले भर्खरै उपाध्यक्ष सुरेन्द्र पाण्डेसँग कुराकानी गऱ्यौँ उहाँ मूल व्यवस्थापन समितिका संयोजक पनि हुनुहुन्छ अब नतिजा कस्तो आउँछ भन्ने कौतूहलता हामीमा पनि छ सम्पूर्ण देशलाई पनि छ नेता कार्यकर्ताहरूमा पनि छ नेताहरूमा पनि छ कार्यकर्ताहरूमा पनि छ अब कस्तो नतिजा आउँछ कस्तो टिम बन्छ नेकपा एमाले 10औं राष्ट्रिय महाधिवेशनमा बन्ने टिम कस्तो हुन्छ भन्ने कौतूहलता सबैमा छ हामी विभिन्न नेताहरूका विचारहरू लिइरहेका छौँ विभिन्न नेताहरूका विचारहरूलाई बुझिरहेका छौँ अब हामी नेकपा एमालेमा उपाध्यक्षको उम्मेदवारी पेश गर्नुभएका र उम्मेदवारी लड्नुभएका भीम रावलसँग कुराकानी गर्छन् उहाँ बोलिराख्नुभएको उहाँले विचार लिन हामी त्यहाँ जाने प्रयास गर्छौँ मतगणनाको लागि अहिले भर्खरै कमसेकम अहिले अन्तिम कुरा त आउनु बाँकी छ तर यो मेरो कुनै अन्तिम तथ्याङ्क होइन है फेरि किनभने तर मोटामोटी 2092 मोटामोटी त्यस्तो खसेको भन्ने मैले त्यहाँ जानकारी प्राप्त गरेको छु तर त्यो प्रत्येक यन्त्र उपकरणबाट कति भयो त्यो जोडेर ठ्याक्क निकालेपछि मात्रै त्यो अन्तिम हो भन्ने हुन्छ र चाहिँ अहिले मुचुल्काको काम हुँदैछ त्यो मुचुल्काको काम सम्पन्न भइसकेपछि अनि मतगणनाको काम हुन्छ उपकरण प्रयोग गर्ने भावनाले यन्त्र प्रयोग गर्ने भावनाले त्यो छिटै नै हुन्छ भन्ने आशा गरेको छु 2 घण्टाभित्र सबै होला कि भन्ने मैले कुरा सुन्दा अपेक्षा गरेको छु केन्द्रीय सदस्यको उम्मेदवारीको म यो केन्द्रीय सदस्यको म स्पष्ट गर्न चाहन्छु हाम्रो यो निर्वाचन आयोगसँग सबै मैले के सोधेको थिएँ भने म त अध्यक्षको उम्मेदवार हुँ त्यसबाहेक मेरो अरू कुनै पदमा उम्मेदवारी पर्दैन भनेको थिएँ मैले अनि त्यसमा मैले के जानकारी प्राप्त गरेको थिएँ भने तपाईँले अध्यक्ष र अर्को सदस्य दुइटै भन्नुभयो भने त्यो दुइटै हुन्छ होइन भने जेमा हुन्छ त्यसमा मात्रै भनेको थिएँ मैले अध्यक्ष पदमा मात्रै भरेको थिएँ तर मैले भित्र मतदान गर्न जाँदा सदस्यमा पनि मेरो नाम देखेँ यो 8औं महाधिवेशनमा पनि यही विवाद भएको थियो मैले त्यति बेला पनि सदस्यमा दिएको थिइनँ पछि सदस्य हो भनेर मैले चाहँदा नचाहँदै फेरि त्यसलाई विवादको विषय अहिलेसम्म बनाउँछन् केही साथीहरू शपथ नलिएको भनेर मैले भने मैले जुनमा उम्मेदवारी दिएको छैन मैले त्यहाँ कसरी शपथ लिन्छु भन्ने हो अहिले पनि मैले त्यसमा उम्मेदवार दिएको छैन र म अध्यक्ष पद बाहेक अरू पदमा अध्यक्ष पदमा विजय भने शपथ लिन्छु अरूमा त मैले भरेकै छैन भन्ने कुरा अहिले पनि मेरो यथावत छ कमिटी बाहिर अब प्रतिनिधिहरूले मत दिएनन् भने त त्यो कमिटी बाहिर बस्ने कुरा त सामान्य हो नि मेरो लागि त्यो त केही छैन तर परिणाम आउँदिनुहोस् न अहिले बाहिर बस्नु किन भन्नुहुन्छ अब मैले त्यसमा अनुसन्धान गरेको छैन बरु यहाँहरू के अनुसन्धान छ कि ल धन्यवाद है नेकपा एमालेका उपाध्यक्ष हाल योभन्दा अघिल्लो कार्य समितिको उपाध्यक्ष र अब घोषणा हुँदै गरेको कार्य समितिका नेता हामी भीम रावलकोसँग विचार लियौँ भीम रावलसँग हामी पुनः कुराकानी गरिरहेछौँ प्रत्यक्षमा कुरा छ यहाँलाई स्वागत छ धन्यवाद जस्तो तपाईँले सदस्यमा छैन म भन्नुभयो टिममा पनि म सदस्यमा बस्दिनँ भन्नुभएको छ एउटा खेलाडी मैदान बाहिरबाट खेल्न सक्छ त खेल होइन त्यो खेल भने तपाईँले त्यो कुनै विशेष खेल जस्तो कुनै खेल कभर हलमा खेलिन्छ अब सबै खेल कभर हलभित्रैबाट खेलिन्छ भन्ने त छैन नि अब कुनै दशरथ रङ्गशालामा खेलिन्छ तर नेपालभरिका सबै खेल दशरथ रङ्गशालामै खेलिँदैन नि होइन त्यस्तै हो जस्तो तपाईँले यसरी भनिरहँदा त यदि डाक्टर रावलले चुनाव हार्दै गर्दा कतै पार्टीबाट बाहिरिनुहुन्छ कि होइन त्यसरी बाहिरिँदै गर्दा बाहिरिनुहुन्छ कि भन्ने यो सवाल जो छ नि यसलाई त अलिकति मलजल गरिने अहिले त्यो सान्दर्भिक प्रश्नै छैन अहिले मतदानको काम सम्पन्न भयो हामी धैर्य गरौँ मतगणना हुन्छ मत परिणाम आउँछ त्यसपछि साथीहरूले मलाई सोध्नुहोस् त्यो मत परिणामलाई कसरी हेर्नुहुन्छ भनेर म एकदम तपाईँलाई खुसी साथ जवाब दिइहाल्छु नि होइन त्यो त छैन नि हाम्रो के हो भने निर्वाचन आयोगबाट मैले के जानकारी पाएको थिएँ भने अध्यक्षमा उम्मेदवारी दियो भने सदस्यमा पनि दिएर त्यसलाई पनि त्यहाँ उल्लेख गर्यो भने दुइटै हुन्छ होइन भने हुन्न भन्ने थियो मैले के भनेको थिएँ भने म त उपाध्यक्ष त पहिल्यै छु नि
अब मैले त अध्यक्षमा हो नि मैले उम्मेदवारी दिएको त अध्यक्ष बाहेक अरूमा उम्मेदवारी दिने भन्ने त प्रश्नै हुँदैन अनि मैले त्यही अनुसार अध्यक्ष मात्रै लेखेको थिएँ तर मैले मतदान गर्दा त्यहाँ सदस्य मेरो नाम फेरि देखेँ अनि मैले तुरुन्तै सोधेँ किन भयो भनेर यदि त्यो सदस्य भनेर आयो भने त्यो मलाई त्यो होइन मैले त्यसमा उम्मेदवारी दिएको होइन भनेर प्रश्न पारेको म सदस्य होइन म अध्यक्षको मात्रै उम्मेदवार हो पर्चा बाँडिएको थियो बाहिर तपाईँलाई भोट नहाल्नेको सूचीमा 1 नम्बरमा राखेर अरू पनि नामहरू थिए तपाईँले ट्विट पनि गरेर त्यसको विरोध जनाउनु भयो यसलाई कसरी बुझ्ने हामीले तपाईँको धारणा के हो मैले त्यो पार्टीको निर्वाचन आयोगले निर्धारण गरेको आचार संहिताको विपरीत हो त्यसलाई अलि राजनीतिक कठोर शब्दमा भन्दा त्यो गुटबन्दीको परिचय हो अलिकति चिसो लाग्यो होला है होइन मलाई त चिसो तातो केही लाग्दैन यहाँको जस्तो मौसम छ त्यस्तो मात्रै लाग्छ धन्यवाद धन्यवाद हामीले भर्खरै भीम रावलसँग कुराकानी गऱ्यौँ अब नतिजा केही बेरमा आउनेछ र हामीले थाहा पाउनेछौँ हामीले देख्नेछौँ र सिङ्गो देश सिङ्गो नेकपा एमाले र हामी सम्पूर्ण नेकपा एमालेका नेता कार्यकर्ता र शुभचिन्तकले जानकारी पाउनेछन् थाहा पाउनेछन् अब नेकपा एमालेको टिम देख्न पाउँछन् चाँडै नै नतिजा आउनेछ र त्यो नतिजाले अब नेकपा एमाले कस्तो सन्देश दिन्छ त भन्ने प्रश्न पनि त्यत्तिकै उत्तरित नै छ अब कसरी अगाडि बढ्छ त नेकपा एमाले कसरी अगाडि बढ्ला कस्तो टिम आउला के हुन्छ भन्ने प्रश्नहरू अझै बाँकी छन् हामी विभिन्न नेता कार्यकर्ताहरूसँग विचार लिइरहेका छौँ र हामी विचार बुझ्ने प्रयास गरिरहेका छौँ हामी यति बेला प्राइम टाइम टेलिभिजनको प्रत्यक्ष प्रसारणमा छौँ हामी यति बेला प्राइम टाइम्स टेलिभिजनको प्रत्यक्ष प्रसारणमा छौँ हामीले विभिन्न नेता कार्यकर्ता र शुभचिन्तकहरूसँग विचार लिने प्रयास गरिरहेका छौँ हामी अब नेता गणेश कुमार पहाडीसँग कुराकानी गर्छौँ यहाँलाई प्राइम टाइम टेलिभिजनमा स्वागत छ धन्यवाद अब नतिजा कति बेला आउँछ भनिदिनुहोस् अब भर्खरै मतदान प्रक्रिया सम्पन्न भएको छ र यसपालि हामीले भोटिङ मेसिनबाट चाहिँ मतदान प्रक्रिया सम्पन्न गरेको हुनाले यसको परिणाम चाँडै नै आउँछ सम्भवतः प्राविधिकहरूको भनाइअनुसार अबको 2 घण्टामा मत परिणाम सार्वजनिक हुन्छ होला यो महाधिवेशन तपाईँको चाहना अनुरूपको महाधिवेशन भयो कि तपाईँ कतिको सन्तुष्ट के छ तपाईँलाई के कस्तो यसको यहाँलाई यहाँको प्रतिक्रिया के हुन्छ यहाँले विश्लेषण गर्दा कस्तो रह्यो त यो महाधिवेशन नेपालका राष्ट्रिय राजनीतिक पार्टीहरूले लामो समयसम्म आफ्नो महाधिवेशन निर्धारित समयमा सम्पन्न गर्न नसकिरहेको बेलामा नेकपा एमाले सबैभन्दा पहिला आफ्नो महाधिवेशन सम्पन्न गरेको छ यसमा त बेखुसी हुनुपर्ने कुरै छैन हामी एकदम खुसी छौँ सन्तुष्ट छौँ एमाले चाहिँ एउटा प्रक्रिया अब मार्फत चाहिँ आफ्नो चाहिँ महाधिवेशन सम्पन्न गर्दैछ नेतृत्व चयनको हामीले केही समय अगाडि विधान महाधिवेशन सम्पन्न गऱ्यौँ नीति निर्माणको विधान निर्माणको महाधिवेशन हामीले सर्वसम्मत ढङ्गबाट सम्पन्न गऱ्यौँ र अहिले नेतृत्व निर्माणको महाधिवेशनमा हामी भएको कारणले गर्दाखेरि आजबाट हामीले यो कार्यक्रम पनि सम्पन्न गर्दैछौँ पार्टीको यत्रो राष्ट्रिय महाधिवेशन सम्पन्न हुँदा एकदम बेखुसी हुन त कुरै रहेन दोस्रो राष्ट्रिय महाधिवेशनबाट अरू राजनीतिक दल र सिङ्गो देशलाई नेकपा एमाले अब दिने सन्देश के हुन्छ नेकपा एमाले यो देशको सबैभन्दा ठुलो राजनैतिक दल हो त्यो भएको हुनाले नेकपा एमालेका काँधमा धेरै जिम्मेवारीहरू छन् नेकपा एमालेको काँधमा रहेका यी जिम्मेवारीहरूलाई समृद्ध नेपाल निर्माण गर्ने जुन राष्ट्रिय आकांक्षा छ त्यो राष्ट्रिय आकांक्षालाई पुरा गर्ने सन्दर्भमा अब आगामी दिनमा सम्पन्न हुने तिनै तहका निर्वाचन स्थानीय तहको निर्वाचन प्रदेश तहको निर्वाचन र सङ्घीय निर्वाचनमा नेकपा एमाले पहिलो मात्रै होइन कि बहुमत प्राप्त राजनीतिक शक्तिको रूपमा उदय हुनेछ र यो देशको चाहिँ सङ्घीय सरकारदेखि प्रदेश र स्थानीय सरकारमा नेकपा एमाले आफूलाई उपस्थित गराउनेछ र हिजो संविधान निर्माण गर्दाको क्रममा भनिएका कुराहरू यो संविधानको प्रभावकारी कार्यान्वयन मार्फत समाजवादको आधार तयार गर्ने जुन कुरा हामीले गरेका छौँ त्यो राष्ट्रिय आकांक्षालाई पुरा गर्ने सन्दर्भमा नेकपा एमाले आफ्नो अभियान अगाडि बढाउनेछ धन्यवाद हामीले भर्खरै गणेश कुमार पहाडीसँग कुराकानी गऱ्यौँ अब हामी अरू नेता कार्यकर्ताहरूसँग कुराकानी गर्ने प्रयास गर्छौँ हामीसँग गौरी शङ्कर चौधरी हुनुहुन्छ मलाई यहाँलाई सर्वप्रथम प्राइम टाइम टेलिभिजनमा स्वागत धन्यवाद छ अब नतिजा कति बेरमा आइपुग्ला कस्तो टिम आउला यहाँ हामीलाई जानकारी गराइदिनुहोस् अलिकति कौतूहलता छ हाम्रा दर्शकहरूलाई र हामीलाई पनि सिङ्गो नेकपा एमालेका शुभचिन्तकहरूलाई अब छिट्टै आउँछ भने अब मतदान सकिसकेपछि अब मुचुल्का उठाउँदैछ
मुचुल्का अब केही अब मिनटमै सकिन्छ। त्यो सकिसकेपछि अब किनकि अब अरू मतपत्र गर्ने जस्तो यो हुँदैन होइन। अब विद्युतीय प्रणालीबाट भएको कारणले अब धेरै छिटै आउँछ भनौँ न, धेरै हामी लामो पर्खिनु पर्दैन भन्ने लाग्छ। यो परिणाम राम्रो पनि छिटो पनि होइन र सहज पनि भएको कारणले अहिले जो यो मतदान भएको छ एउटा राम्रै अब किनकि अब हाम्रो प्रयास चाहना भनेको त सकभर सहमतिको हिसाबले टुङ्ग्याउँ भन्ने थियो होइन। तर गर्दा गर्दै एकाध व्यक्ति साथीहरूको भनौँ न अब त्यहाँ थप माथि अध्यक्षदेखि अब उपाध्यक्ष एकजना उपाध्यक्षमा त्यसपछि केही अब सचिव र त्यसपछि केही अब तल केन्द्रीय कमिटीमा अब दाबी विरोध भइसकेपछि यो भोटिङ प्रणालीको होइन। तर के लाग्छ भन्दाखेरि यो सौहार्दपूर्ण तरिकाले यो चुनाव पनि सम्पन्न भएको छ र परिणाम पनि राम्रो आउँछ भन्ने लाग्छ यसमा। किनकि हामी लोकतान्त्रिक विधिले सबै अब स्वीकारेर आउने भएको कारणले अब यो मत परिणामले जे आउँछ सबैले स्वीकार्नु पर्ने हुन्छ। किनकि म स्वयं अब एउटा म पनि उम्मेदवार थिएँ होइन, भएको कारणले अब जे परिणाम आउँछ हामी सबैले यसले स्वीकार्नु पर्ने हुन्छ। नेकपा एमालेका पूर्व नेकपा एमालेमै रहेका साथीहरूको चाहिँ नेताहरूको उम्मेदवारी परेको ठाउँमा चाहिँ त्यहाँ अरू उम्मेदवारी परेन। तर नेकपा माओवादी केन्द्रबाट पूर्व माओवादीबाट आउनुभएको जो तपाईँहरू हुनुहुन्छ, तपाईँहरूको उम्मेदवारी रहेको ठाउँमा मात्रै उम्मेदवारी पऱ्यो, यसलाई संयोग मात्रै मान्न सकिन्छ? यसलाई कसरी लिने त? अब अहिलेसम्म हामी संयोगको रूपमा मात्रै ल्याएको छौँ होइन। किनकि अब जस्तै अब कतिपय ठाउँहरूमा होइन नपरे पनि होइन, माओवादी मात्रै आएको ठाउँबाट मात्रै पऱ्यो भने पनि अरू ठाउँ पनि परेका छन् होइन। त्यो कतिपय प्रश्न पनि गरे के हो त माओवादी जहाँ थिए त्यही ठाउँमा किन पर्यो भन्ने प्रश्न नि गरे। तर हामी यसलाई अन्यथा ल्याएको छैनौँ। किनकि अब यो अब लोकतान्त्रिक विधिमा होइन अथवा प्रतिस्पर्धाको जमानामा होइन स्वच्छ प्रतिस्पर्धामा अब कसा आकाङ्क्षीहरू जन्मिनु स्वाभाविक हो। अब आकाङ्क्षीहरू जन्मिने बित्तिकै अब गलतै सकियो भन्ने कुरो पनि रहेन होइन। किनकि अब स्वयं अब पार्टीले गरेका गाइडेड जो गरेका छ पार्टीको निर्देशन पार्टीको गाइडलाई मानेर जानेले आखिर त्यही आधारले सबैले हेर्ने कुरो हो होइन। पार्टीले निर्देशित गरेको भन्दा पार्टीले अब अधिकार अथवा उम्मेदवारी बनाएको भन्दा फरकबाट गएकाले त्यही आधारले अब हाम्रो मत परिणाम आउने होला सायद लाग्छ। त्यस कारणले यो आएको विषयलाई हामी गलत तरिकाले बुझ्ने भन्दा अब स्वच्छ प्रतिस्पर्धाको रूपमा हामी लिनुपर्छ भन्ने हो। यसरी यी मात्रै परिरहँदा त केही समय तपाईँलाई आश्चर्य त तुले होला नि, आश्चर्य त लाग्यो होला नि तपाईँलाई, अचम्म त पर्नु भएन नि? आचार्य अब पर्ने कुरो जस्तै मानव थारू क्लस्टरमा होइन हाम्रो थियो खुल्लाबाट हामी थियौँ 5 जना हामी भनौँ न 5 जना थियौँ। अब जसमध्ये माओवादीबाट आएको मात्रै त थिएन नि त, त्यही पनि त पुरानो एमालेका साथीहरू पनि 4 जना हुनुहुन्थ्यो, म मात्रै त माओवादीबाट आएको 1 जना थिएँ। आखिर त मेरो विरुद्धमा मात्रै त थिएन होला, भएपछि त 4 जनाको विरुद्धमा पनि त हुने भयो नि त होइन। त्यस कारणले हामीले माओवादीबाट आएको कारणले त्यहाँ पर्यो भन्ने मैले बुझेको छैन। किनकि यो अब अहिलेको प्रतिस्पर्धा लोकतान्त्रिक परिवेशमा होइन किनकि त्यो आउनु स्वाभाविक थियो र आयो पनि। जस्तो पहिला यो महाधिवेशन प्रक्रिया सुरु हुँदै गर्दा अब पूर्व माओवादीबाट आउनुभएका नेताहरूको व्यवस्थापन एकदमै चुनौतीपूर्ण हुन्छ, कठिन हुन्छ भन्ने भनाइहरू थिए, भन्ने आवाजहरू प्रशस्तै थिए। के तपाईँहरूको जसरी व्यवस्थापन हुँदैछ यसमा तपाईँ सन्तुष्ट हुनुहुन्छ? यस्तो हुन्छ अब सन्तुष्ट असन्तुष्ट भन्ने पनि त्यो त गर्दै गएपछि थाहा हुने कुरा भयो होइन। अब मान्छेलाई चित्त त सबै कहिले पनि बुझ्दैन, 100% कसैको चित्त बुझ्दैन। किनकि मानवलाई कहिले पनि हामीले चित्त बुझाउन पनि सक्दैनौँ, जोसुकै होस् भनौँ न। हाम्रो चाहना त के भन्दाखेरि अझै पनि बढी पर्सेन्टेज साथीहरू आउन पाइदिए होइन। किनकि अब त्यत्रो त्याग बलिदानी गरिरहेका साथीहरू हुनुहुन्छ होइन। अहिले पूर्व मान्यहरू थुप्रै पनि छौँ, मान्यहरू पनि छौँ होइन। भनिसकेपछि अब आउन पाइदिए त राम्रै हुन्थ्यो भन्ने हामीलाई पनि आशा हो होइन। तर अहिले जति आछ अब भोलिका दिनमा मनोनितमा पनि होला होइन, 10% मनोनित छ। अरू अब विभिन्न विभागहरू छ, विभिन्न आयोगहरू पनि बन्छ होइन। अब सबैतिर समावेश अब मिलाएर गयो भने हाम्रो यो हुन्छ मिल्छ भन्ने लाग्छ। किनकि केन्द्रीय कमिटी नै सबै पूर्णता भयो सकियो भन्ने मलाई लाग्दैन। किनकि अब केन्द्रीय कमिटीमा कतिपय सेट हुने कुरा हुन्छ, कतिपय के हुन्छ कि प्रदेश कमिटीमा सेट हुने कुरा भयो, कतिपय जिल्ला कमिटीमा सेट हुने कुरा भयो, कतिपय विभागहरू कतिपय आयोगहरूमा हुने भएको कारणले के हुन्छ भन्दाखेरि सबैतिर मिलेर मिलाउन सकिन्छ र मिलाउँछ पार्टीले भन्ने मलाई विश्वास छ। अब चाँडै नै नेकपा माओवादी केन्द्रको त्योभन्दा अगाडि नेपाली काङ्ग्रेसको 3 महाधिवेशन हुँदैछ। तपाईँको पूर्व पार्टीलाई अहिले नेकपा एमालेको नेताको हैसियतले तपाईँले सुझाव दिनुपर्दा अब उहाँलाई के सन्देश दिन चाहनुहुन्छ त? होइन अब हामीले के भन्दाखेरि अब जस्तै अब एमालेको पनि महाधिवेशन शान्तिपूर्ण तरिकाले सम्पन्न भएको छ।
यसले पनि एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलमा के भन्दाखेरि राम्रो सन्देश पनि दिएको छ होइन। किनकि शान्तिपूर्ण तरिकाले जस्तै आमसभा हुँदा 15 लाख मान्छेहरूको उपस्थिति हुँदा पनि एउटा सहज र सरल तरिकाले होइन स्वयं स्वस्फूर्त तरिकाले मास भनौँ जनता कार्यकर्ताहरू जसरी चितवनमा ओर्ले र अहिले 3 दिन यो ठाउँमा अब 11, 12, 13 भनौँ न अहिलेसम्मको त्यो सहज वातावरण आज 14 भएको भनौँ न यो यहाँ बस्दा पनि एकदम सहज र सरल तरिकाले कार्यक्रमहरू सम्पन्न भएको छ। मानव भोटिङ प्रणाली सम्पन्न भयो, अब मत परिणाम आउँदा त बाँकी नै छ, तर के भन्दाखेरि यति हुँदासम्म पनि सहज र सरल तरिकाले यो भएको छ। यसबाट भनौँ न अरू कम्युनिस्टहरू पनि सिक्नुपर्ने होइन। जस्तै अब चाहे माओवादी केन्द्र होस् चाहे नेपाली काङ्ग्रेस हो, अब उहाँहरूको पनि तुरुन्तै छिट्टै नै महाधिवेशन हुँदैछ। उहाँहरूले पनि यस एमालेबाट जो यो महाधिवेशन भएको छ यसबाट पाठ सिकेर जाँदा राम्रो हुन्छ भन्ने मेरो सुझाव हो। पार्टीकै महाधिवेशनमा यतिसम्मको ठुलो सङ्घर्ष गर्नु पर्यो, यसरी व्यवस्थापन चुनौतीपूर्ण रह्यो। अध्यक्षको ठुलो प्रयत्न, लामो प्रयासबाट पनि अध्यक्षले चाहे अनुसारको व्यवस्थापन हुन सम्भव देखिएन। जसरी पनि सम्भव भए पनि त्यो प्रक्रिया चाहिँ सम्भव भएन। अब चाँडै नै तपाईँहरू नै पहिलाको तपाईँहरूले नै जसरी पूर्ववर्त पार्टीमा रहेर तपाईँहरूले जसरी जुन सिट प्राप्त गर्नुभयो त्यसमा अब उपनिर्वाचन हुन्छ, यसमा के लाग्छ यहाँलाई? अलिक कठिन छ, यसमा यस्तै अवस्था रहला भन्न सकिने आधारहरू पनि छन् नि यसले गर्दा यो सन्देश? अब तुरुन्तै नै अब उपचुनाव होला भन्ने कुरो त अब एउटा प्रश्न छ होइन, हुन्छ कि भन्ने कुरो पनि छ। तर सरकारले अहिलेसम्म निर्णय गरिसकेका छैन होइन। सरकारले निर्णय नगरिसकेको कारणले अहिले हामीले भन्न सक्ने स्थिति छैन। तर के हुन्छ भन्दाखेरि अहिले हामी जुन ठाउँमा छौँ ठिक छौँ होइन। र अब यदि अब उनीहरू पनि अब सायद लाग्छ चुनावसम्म आइपुग्दा यही स्थितिमा रहन्छन् भन्ने पनि लाग्दैन। किनकि उहाँहरूको गठबन्धनभित्र पनि ठुलो टकराव छ होइन। एकले अर्को पार्टी एकले अर्को दललाई स्वीकार्ने स्थिति देख्दैनौँ होइन। अब स्वयं काङ्ग्रेसले पनि के भन्दाखेरि यो गठबन्धनबाट हामी चुनावमा जान सक्दैनौँ भनिराखे पनि स्थिति छ। भइसकेपछि यदि भनौँ न अब त्यो पार्टी सत्तापक्ष अहिलेको गठबन्धन सरकार जो प्रदेशबाट बनेको सरकार यदि के भन्दाखेरि गठबन्धन अब रहेन भने चुनावमा उनीहरू छुट्टै दलबाट गयो भने उनीहरूको अस्तित्व नै मेटिने अवस्था हुन्छ होइन। त्यस कारणले के भन्दाखेरि अबको चुनावसम्म आइपुग्दा सायद लाग्छ हामीले पनि एउटा मजबुतका साथ हामी पनि जान सक्छौँ। सङ्गठन सुदृढ पनि हुँदैछ पार्टी अब किनकि महाधिवेशनपछि हाम्रो सङ्गठन पनि एउटा स्पिड रूपमा अगाडि बढ्छ होइन। त्यसो सङ्गठन सुदृढ भएर जान्छ र तल पनि के भन्दाखेरि एउटा राम्रो सङ्गठन अझै पनि विस्तार गाउँ टोलमा सङ्गठन विस्तार भयो भने हामीले के अबको चुनावमा एमाले नै के भन्दाखेरि फेरि पनि बहुमत पार्टीको रूपमा उपस्थित हुन्छ। धन्यवाद। नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशन नारायणी किनारबाट सुरु भएको महाधिवेशन आजसम्म आइपुग्दा यहाँ 7 स्टारमा आइपुगेर लगभग अब अन्त्यतिर लाग्दैछ। लगभग अन्त्यतिर नै छ। अब मतदान प्रक्रिया सकिसकेको छ भने केही बेरमा अबको चाँडै नै अब नयाँ नतिजा आउनेछ र नयाँ कार्यसमिति पाउनेछ। नेकपा एमाले 10औं राष्ट्रिय महाधिवेशनबाट आगामी 5 वर्षका लागि नयाँ नेतृत्व पाउनेछ। अब हामी विभिन्न नेता कार्यकर्ता र शुभचिन्तकहरूसँग कुरा गरिरहेका छौँ। हामी उहाँहरूका विचार लिइरहेका छौँ। यहाँलाई स्वागत छ। धन्यवाद। तपाईँ स्वयंसेवक, हजुर, पहिलादेखि तपाईँले यो व्यवस्थापनमा तपाईँले सहयोग गर्दै आउनुभएको, तपाईँको अनुभव कस्तो रह्यो त? होइन, हाम्रो अत्यन्त एमालेको यो राष्ट्रिय महाधिवेशन 10औं राष्ट्रिय महाधिवेशन अत्यन्तै ऐतिहासिक भयो, भव्य भयो। उत्साहजनक जनताको उपस्थिति, उत्साहजनक प्रतिनिधिहरूको उपस्थिति, उत्साहजनक सम्पूर्ण समर्थकहरूको उपस्थितिका साथ हामी चाहिँ यो महाधिवेशन सफल भएका छौँ। र हामीलाई त्यो पार्टी अलिकति चोइटेको भने कुनै पनि महसुस भएन। किनभने जो हुनुपर्ने त्यो सबै हुनुपर्ने नेताहरू चाहिँ सबै हामीले देख्यौँ कि प्रतिनिधिहरू पनि आउनुपर्ने सबै प्रतिनिधिहरू आएको भेट्यौँ। त्यसले गर्दा हाम्रो अत्यन्तै उल्लासमय वातावरणमा यो चाहिँ महाधिवेशन अगाडि बढिरहेको छ। जसरी अध्यक्षले बनाउनु भएको एउटा सूची थियो, त्यो सूची अनुसार त हुन सकेन। अब निर्वाचनबाट के त्यो सूची जस्ताको त्यस्तै आउँछ? अनुमान गरौँ न हामी पनि। नेकपा एमाले जनताको बहुदलीय जनवादलाई अङ्गीकार गरेको पार्टी हो। त्यसको सबभन्दा बढी चाहिँ व्याख्या गर्ने, त्यसलाई लागू गर्ने नेता पनि सम्मान्य अहिले पूर्व प्रधानमन्त्री पार्टीको श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओली नै हो। त्यसले गर्दा उहाँ लोकतन्त्रको लागि यही निर्वाचनको लागि लडेको नेता भएको कारणले गर्दाखेरि उहाँले अब हाम्रो अहिलेसम्मलाई घोषणा भएको छैन निवर्तमान उपाध्यक्ष कमरेड भीम रावल को सम्मानको लागि उहाँलाई भोलि बिहान अनेक किसिमका फेरि मान्छेहरूले यसै पनि केपी ओली माथिको अनावश्यक चाहिँ
भ्रम छ, त्यो किसिमको कुप्रचार छ नि, त्यसलाई चिर्नको निम्ति पनि उहाँले यदि म चुनाव लड्छु भन्ने हो भने ल लड्नुहोस् भनेर हो। तर हामीलाई के लाग्छ भने जुन चाहिँ जसरी सर्वसम्मत ढङ्गले केपी शर्मा ओलीले जुन लिस्ट पढ्नु भएको थियो त्यसमा तलबितल हुन्छ जस्तो लाग्दैन। त्यहाँ मतको हिसाबले चाहिँ अलिकति बरु बढ्ने घट्ने होला, तर त्यसमा चाहिँ लगभग अब 100मा 100 भनौँ, अब 99-98% नै सबै सदरै भएर जाने कुरा निश्चित छ। किनभने महिलाहरूको सबै सर्वसम्मत भयो, हाम्रो चाहिँ प्रदेशहरू सबै सर्वसम्मत भएर टुङ्गेको। अब खुल्लामा पनि समस्या के भएको हो भने तपाईँको अध्यक्ष लड्नु भएको छ भीमराव, उहाँको सदस्यमा छ। अब उपाध्यक्ष लड्नु भएको छ घनश्याम भुषाल, उहाँको पनि सदस्यमा छ। अब भीम आचार्यको पनि सदस्यमा छ, टङ्ककारीको पनि सदस्यमा छ। हो 4 जनाले गर्दा मात्रै सर्वसम्मत नभयो, नत्र खुल्लाको केन्द्रीय सदस्य कुनै हुन्थेन। उहाँहरू चाहिँ उपाध्यक्ष हुँदा पनि केन्द्रीय कमिटी भएको कारणले गर्दा कि उहाँहरूले हामी होइन भन्नु पर्थ्यो उहाँहरूले, किनभने उहाँहरूले जित्दिने भने त निश्चित छ नि त। त्यसले गर्दा यता सेक्योर हुन भए पनि उहाँहरूले त्यसलाई कटाउनु भएन, त्यसले गर्दा मात्रै खुल्लामा सर्वसम्मत नभयो, नत्र सबै A to Z सर्वसम्मत हुन्थ्यो। त्यसले गर्दाखेरि त्यो पढेको हिजो पार्टीले हलले सबैले चाहिँ ल यो चाहिँ अब पार्टी अध्यक्षलाई जिम्मा दिएको कुरा नै सबै सदर भएर जान्छ यो निर्वाचन मार्फत भन्ने हो। थ्याङ्क यू। नेकपा एमाले 10औं राष्ट्रिय महाधिवेशनबाट एकताको सन्देश दिन खोजेको थियो। नेकपा एमाले भर्खरै विभाजन खेपे पनि सिङ्गो छ, बलियो छ, अरू पार्टीभन्दा सक्षम छ भन्ने सन्देश दिनका लागि हर पल हर प्रयास गर्यो, निरन्तर छलफल गर्यो, निरन्तर गृहकार्य गर्यो, अन्तमा सफल हुन सकेन। अब नेकपा एमाले अन्त्यमा गएर निर्वाचनबाट नै हाम्रो नयाँ नेतृत्व चयन गर्दैछ, चयन गर्यो र गर्दैछ। अब केही केन्द्रीय सदस्यमा र केही क्लस्टरहरूमा मात्रै निर्वाचन भएको थियो भने केही पदमा मात्रै भएको थियो। अहिलेसम्म वरिष्ठ उपाध्यक्षमा निर्वाचित भइसक्नु भएको थियो, उपमहासचिवमा 3 जना निर्वाचित भइसक्नु भएको छ भने अब हाम्रो सामु रघुवेश महासेठ हुनुहुन्छ, उहाँसँग कुरा छ। यहाँलाई प्राइम टाइम टेलिभिजनको प्रत्यक्ष प्रसारणमा स्वागत छ। धन्यवाद। अब तपाईँ पनि सचिवको आकाङ्क्षा सचिवमा तपाईँको सूचीमा हुनुहुन्थ्यो, अब त्यहाँ निर्वाचन भयो, यहाँलाई कतिको डर छ? तपाईँ सेफ जोनमा हुनुहुन्छ या हुनुहुन्न? सेफ जोन र अनसेफ जोनको कुरा छैन। निर्वाचन भएको छ, उसको परिणाम आउन बाँकी छ। अब हामीलाई विश्वास छ कमरेड सरदार केपी शर्मा ओली लगायत हामी विजय हुन्छौँ। विजय मात्र होइन, अत्यधिक मतले विजय हुन्छौँ। तर निर्वाचन भइसकेपछि अहिले भन्न मिलेन। जस्तो अब नेकपा एमाले 10औं राष्ट्रिय महाधिवेशनबाट एकताको सन्देश देशलाई, अरू राजनैतिक दललाई दिन खोजेको थियो, अन्त्यमा त्यो दिन सकेन, असफल भयो। अब नेकपा एमाले दिने सन्देश देशका लागि के हुन्छ र अरू राजनैतिक दलका लागि के हुन्छ? अब हेर्नुहोस्, एकताको सन्देश दिन असफल भयो जुन तपाईँले भन्नुभयो त्यस्तो होइन। यो त प्रजातान्त्रिक प्रक्रिया हो। संसारभरि निर्वाचनलाई कुनै अन्यथा रूपले हेर्ने गरिएको छैन। हाम्रो प्रजातन्त्रभित्र यसको आफ्नो विभिन्न विधि प्रक्रिया हुन्छ। निर्वाचनको सर्वसम्मत हुन्छ, निर्विरोध हुन्छ र त्यो दुईटा हुन सकेन भने निर्वाचनमा जान्छ। स्वाभाविक छ, हामी निर्वाचनमा गएका छौँ, सबैले आफ्नो प्रजातान्त्रिक अधिकार प्रयोग गरेको छ। त्यसैले हामीले त्यो एकताको सन्देश कस्तो दियौँ त्यो 10 गतेको विशाल आमसभाबाट तपाईँले थाहा पाइसक्नुभयो। यो त हाम्रो आन्तरिक कुरा हो, इच्छालाई रोक्न सकिन्न। कुनै व्यक्तिलाई म यो पदमा चुनिन्छु भने विश्वास हुन्छ भने उहाँ चाहिँ चुनाव लड्नुहुन्छ। त्यस्तै यहाँ यसपालि खासै प्रतिस्पर्धाको स्थिति पनि मैले देखिनँ। त्यसैले ढुक्कै हुनुहुन्छ भनेदेखि यो 10औं राष्ट्रिय महाधिवेशन नेपालमा मात्र होइन, अन्तर्राष्ट्रिय जगतमा पनि नेपाल कम्युनिस्टहरूको उर्वर भूमि हो। नेपालको कम्युनिस्ट आन्दोलनबाट अब विश्वका कम्युनिस्ट आन्दोलनहरूले सिक्नु पर्छ। किनकि जब संसारभरि कम्युनिस्ट ढलिरहेको बेलामा नेपालमा हामी उदाउँदै करिब 2/3 बहुमतको नजिकमा पुगेका छौँ, जो आजसम्म संसारमा भएको थिएन। त्यसैले एकताको सन्देश हामीले स्वाभाविक रूपमा यो 10औं महाधिवेशनबाट दिएका छौँ र नेपाली जनता मात्र होइन, दक्षिण एसियाका जनताहरू लगायत सारा संसारको जनताले नेकपा एमालेलाई कम्युनिस्ट आन्दोलनको अगुवाको रूपमा बुझेको छ। धन्यवाद। धन्यवाद यहाँलाई।
हामीले रघुवीर महासेठसँग कुराकानी गऱ्यौँ र हामी विभिन्न नेता कार्यकर्ताहरूका विचार लिइरहेका छौँ, उहाँहरूको अभिमत लिइरहेका छौँ। नेकपा एमालेको नयाँ सूची, नयाँ टिम कस्तो आउँछ त हामी यहाँ रहनुभएका विभिन्न नेता कार्यकर्ताहरूसँग कुराकानी गरिरहेका छौँ। अब हामी अरू नेता कार्यकर्ता र शुभचिन्तकहरूसँग कुराकानी गर्ने प्रयास गर्नेछौँ। यहाँलाई प्राइम टाइम टेलिभिजन स्वागत छ। हस्, धन्यवाद।